Nani, cerama, mak nu belum nato aja bapa merok jauh kumukur, jauh punyer, jauh punyer, mau samjera sore, semula samjera aku tuh dinrat mile, merok sore kah boy ola, kaya duka pay ola ni, antar tamu kara, kaya kah day ola bandem mile banira aku tuh. सर्विन आज म यो मोरङ जिल्लाको पत्री सनसारे नगरपालिका वार्ड नम्बर 6 भाते गौडा कीर्तिपुर भन्ने ठाउँमा आइपुगेको छु जहाँ चाहिँ आज भन्दा विगत 21 वर्ष अघि यी आमाको छोरा चाहिँ यही घरबाट हराउनु भएछ र उहाँ अहिले कहाँ जानुभयो कस्तो अवस्थामा हुनुहुन्छ भनेर आमाले खोजेको पनि धेरै भइसक्यो विभिन्न ठाउँमा उहाँले खोजी गर्नुभयो अन्तमा मिडियामा चाहिँ आउनु भएको छ हामीलाई हामी कहाँ आइपुग्नु भएको छ कृपया यो भिडियोलाई अन्तिम समय र साथ दिनु होला र सक्दो शेयर गर्दिनु होला सुरुमै भन्न चाहन्छु उहाँको आमा चाहिँ जुन यो फोटोमा देखिराख्नु भएको छ उहाँ हराउने व्यक्ति र उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौं यदि तपाईले देख्नु भयो भने चाँडो भन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्दिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा खबर गर्दा पनि हुन्छ सबैभन्दा सुरुमा म आमा सँगै कुरा गर्न चाहन्छु आमा नमस्ते छ नमस्ते भन्नु नमस्ते नमस्ते भाग्यमानी हुनु आमाको नाम चाहिँ के हो मेरो गंगा माया विश्वकर्म हो तपाईको छोरा हराउनु भएको मेरो कान्छो छोरो कान्छो छोरो के नाम हो छोराको चाहिँ सानोमा बोलाउँदा ठुटे ठुटे भन्थ्यो पछिबाट कुमार ए कुमार छ कुमार कहाँ जान्छु भन्थ्यो खै अब यहाँ जातेमा काम गर्न जान्छु आमा भनेर गएको मान्छे यसो सुन पसलमा यसो सुन कमाउन सिक्छु भनेर गएको थियो उ त्यो केटाको दाजु जेठासँग उहाँ दोकान थापेको थियो नि त अनि उहाँ गएको थियो उताउतैबाट हिँडेको अनि सुन पसलमा सोध्नु भएन तपाईँले ऊ आफै खोज्न गएको थियो म आफै खोज्न खोजेँ उनीहरूले अनि म बाटोमा आएर भाइ छैन बडेमा ठुलेमा के गर्नु कहाँ गयो गयो भनेर भन्नु अनि म त रुई सुन पसलमा चाहिँ कति दिन काम गरेछन् त्यस्तै एक दुई महिना गऱ्यो होला होइन एक दुई महिना एक दुई महिना है त्यस्तै बाह्र पन्ध्र दिन कति गऱ्यो होला होला अनि त्यहाँदेखि त्यत्तिकै हिँडेको त्यहाँ भाइहरूसँग यहाँ के अरे पत्रीमा केही सामान राख्नलाई भनेर पठाएको थिएँ दाइ तर त्यस सामान पनि ल्याएन त्यत्तिकै हिँड्यो कहाँ गयो थाहा भएन हामीलाई भनेर भने ती भाइ सामान भनेर सुन सुन हो के पठाएको अरे हामीलाई त अब थाहा छैन होइन अब सुन लग्यो कि अब के गर्यो कि अब म इन्डियामा जाँदाखेरि लिएर गइरहेँ अनि तपाईँले इन्डिया लिएर जानुभएको थियो पहिला उता काम गर्नु जानुभन्दा अगाडि इन्डिया लिएर गइरहेँ इन्डिया कहाँनिर राँचीमा राँचीमा चाहिँ के काम गर्नुपर्ने म यस्तै फलामकै खुकुरीको काम गर्थेँ केमा अनि आर्मीमा पल्टनमा पल्टनमा काम गर्थेँ कुन पल्टनमा काम गर्नु म त्यति बेला त थिरेड जिआरमा काम गर्थेँ थिरेड जिआरमा काम गर्थेँ अनि भाइलाई पनि लिएर जानु भाइलाई पनि लिएर गइरहेँ अनि त्यहाँदेखि अब पाँच छ महिना काम गरियो दाजुभाइ पाँच छ महिना काम गरियो अनि काम गरेर म यस्तो काम गर्दिनँ अब घर जान्छु भन्न थालो ल ठिकै छ नि त हिँड अब जाउँ भनेर लिएर आएँ घरमा त्यस्तै एक हप्ता कति वर्ष हो अनि म जान्छु अब त्यहाँ दाइहरू मन्नत दाइहरूसँग भाइहरूसँग काम गर्छु सुन काम सिक्छु भनेर हिँडेको अरे भाउजू लाई भनेर तपाईँ पनि हुनुहुन्थ्यो अनि भाउजू म त मनोज दादासँग काम गर्न जान्छु होइन मनोज दादासँग काम गर्न जान्छु म यहाँ बसेर पनि हुँदैन भन्नुभयो होइन त्यसो भन्दाखेरि अनि नजानु हो भाइ बस्नु दादाले कराए पनि के हुन्छ बस्नु बुहिनी हेर्नु भने होइन मैले त्यसो भन्दाखेरि जाने दादासँग पनि म बाजेर आएँ म जाने मलाई दादाले देख्न सक्दैन भन्नुभयो के देख्न सक्नुहुन्न हौ दादाले भने मैले अनि त्यहाँबाट मन दासँग जान्छु काम गर्न भन्नुभयो अनि देखसेख बोकेर लुगाहरू लगाएर नुहाइ धुवाइ गरेर जानुभयो होइन कहाँ जानुभएको जाँते ए अँ सुन काम यहाँ भाइहरूसँग सिक्छु भाउजू म उहाँ जान्छु अनि म पैसा कमाएर ल्याउँछु तपाईँलाई नै दिन्छु भाउजू भन्नुहुन्थ्यो क्या मलाई
बुइनीलाई बिस्कुट सिस्कुट पनि खुवाउन पैसा हुन्छ भनेर भन्नुभयो हजुर अनि त्यहाँबाट मनोज भाइले लिएर जानुभयो लान्छु है भाउजू भन्नुभयो लगेर जानुभयो दस पन्ध्र दिन बस्नुभयो त्यहाँ तपाईँसँग चाहिँ के झगडा त्यस्तो भयो त्यो काम अलिक टेर्दैन थिएँ यसो गराउँथे गर्थेँ यसो गर उसो गर भन्थेँ पल्टनमा पनि अनि अलिक ऊ पनि रिसाउँथ्यो अनि अब म चाहिँ अब यस्तो काम गर उस्तो काम गर भन्थेँ अब अलिकति गाइड त गर्नै पर्यो भाइलाई होइन अनि यसो तपाईँको भाइ हराएपछि खोजी नीति गर्नु भएन खोजी नीति मैले त्यति बेला गरिनँ अनि अलिक पछाडि त्यस्तै एक डेढ वर्ष पछाडि पहिला यहाँ रानीबासे सम्धिहरूसँग पनि हिँड्थ्यो क्या पहिला मैले उता लानुभन्दा अगाडि नै पनि त्यस्तै सुनकाममा लिएर जान्थेँ अनि त्यति उताबाट आएपछि अनि मैले लिएर गएको अनि पछि उहाँ गान्तोकमा च्याङबारी भन्ने ठाउँमा फर्निचरको काम गर्दैछ फर्निचरको काम गर्दैछ भनेर भने यहाँ के अरे सम्धिको चाहिँ छोराहरूले अनि त्यसो भनेपछि म त्यस्तै डेढ दुई वर्ष पछाडि होला गएँ गान्तोक अनि गान्तोक गएँ गान्तोकमा अब यस्तै साँझामा पुगेँ साँझामा पुग्दाखेरि अब एउटा कुमार भन्ने केटो चाहिँ यहाँ फर्निचरमा काम गर्थ्यो भनेर भन्थे अनि त्यसो भनेपछि मलाई भेटाइदिनुहोस् म भेट्छु अहिले धेरै वर्ष भयो भाइ हिँडेको आउँदैन पनि मलाई भेटाइदिनु कुमार हो कुमार ठुटे भन्छन् नाम त पछि नाम चाहिँ बोलाउने उसको नाम चाहिँ ठुटे हो सानैदेखि ठुटे ठुटे भनिन्थ्यो अनि पछि अब कुमार भन्न थालेको होइन तर गाउँघरमा त्यो उता गान्तोक पुग्नुभयो नि त भाइ त्यहाँ चाहिँ उहाँलाई के भनेर चिन्दा रहेछ कुमार भन्दा रहेछन् क्या उहाँ चाहिँ कुमार भन्दा रहेछन् अनि कुमार भन्ने केटो यहाँ फर्निचरमा गर्छ अरे कहाँनिर हो फर्निचर भनेर जाँदाखेरि त्यो ठाउँमा रहेनछ अनि त्यहाँबाट पनि त्यो केटो यहाँबाट हिँडेको दुई तिन महिना भयो छैन भन्यो अनि अब त्यत्तिकै म पनि अनि फर्केर आएँ अब कहाँ खोज्नु जानु होइन अब खर्च पानी पनि मैले धेरै बोकेर गएको थिइनँ त्यस बेला चार पाँच सय रुपियाँ पैसा बोकेर गएको थिएँ अब यसो दुई चार हजार भए पनि त यताउता खोजौँ है भन्नु थिएन अनि त्यति त्यहाँ छैन भनेपछि म भोलिपल्ट फर्केर आएँ अनि फर्केर आएपछि अब त्यत्तिकै त्यत्तिकै अब खोजी निन्दा अब कसरी गर्नु होइन अनि अब ज्योतिषी हेराइ थियो अब मान्छे मरेको चाहिँ छैन छ तर अप्ठ्यारोमा छ साह्रै फर्केर चाहिँ आउला भन्ने छैन उसको मन त्यस्तो भइरहेको छ भनेर भने ज्योतिष आमाले चाहिँ कहीँ खोज्ने खोजी नीति गर्नु भएन मैले त अब कहाँ खोजी नीति गर्नु हजुर अब त्यस्तो सिक्किमको ठाउँमा पुगेको रहेछ म जिन्दगीमा नगएको मान्छे अब देखेको पनि छैन अहिलेसम्म होइन अनि पछि पनि गएँ पोहोर परारको साल पनि म गान्तोक गएँ दुईचोटि गएँ गान्तोक अनि दुईचोटि गएँ त्यहाँ हाम्रा आफन्तहरू पनि छन् अरे भन्थ्यो क्या भाइले हाम्रो भान्जी पर्नेहरू रहेछन् दादा भन्थ्यो पहिला पनि उताबाट घुमेर आउँदाखेरि आउँथ्यो नि त्यति बेला हाम्रो त भान्जा भान्जी पर्ने रहेछन् उहाँ दादा सिक्किममा भन्थ्यो अनि त्यही अनुपातले म गएँ उहाँ सिक्किममा पोहोर होइन परारको साल पल्टन त्यहाँ थियो हाम्रो के अरे यहाँ सिलगढीमा अनि त्यहाँ हुँदाखेरि अनि दाईलाई लिएर गएँ मेरो ठुल दाजुलाई लिएर गएँ उहाँ गान्तोक अनि त्यहाँनिर हाम्रो आफन्त पनि रहेछन् अनि यस्तो यस्तो मेरो मान्छे हराएको छ दिदी मेरो भाइ कान्छो भाइ हराएको छ अनि यहाँ पहिला के अरे हाम्रो भान्जा भान्जी पर्ने यहाँ रहेछन् भन्थ्यो तपाईँहरू नै हुनुहुँदो रहेछ उसलाई अहिले कतै भेट्नुहुन्छ हुन्न देख्नुहुन्छ हुन्न भन्दाखेरि उनीहरूले पनि भने छन चाहिँ थियो हामीले पनि त्यत्तिकै प्रत्यक्ष हामी
केरे सरी आउने जाने त्यति गर्दैनथ्यो बाटैमा भेटेर गफ सब मेरो छोराहरूले गरेको अनि त्यसो हुँदाखेरि उहाँहरूले देख्नु भएन छ उहाँहरूले देख्नु भएन उहाँहरूले चाहिँ देख्नु भएन छ ऊ त्यही दिदीको छोराहरूसँग चाहिँ बातचित चाहिँ हुँदो रहेछ क्या है दर्शकबहिन उहाँहरूको कुरा सुनिसके पश्चात जुन यहाँ फोटोमा देखिराख्नु भएको छ यहाँ एउटा फोटो छ यो सानो नानी यहाँ आमाले पनि बगिराख्नु भएको छ होइन यो फोटोको मान्छे चाहिँ उहाँको यहाँ बोलाउने नाम चाहिँ अब गाउँमा ठुटे ठुटे भनेर बोलाउँदो रहेछन् अब खास नाम चाहिँ उहाँको कुमार रहेछ होइन र कुमार भनेर चिनिने व्यक्ति सायद तपाईँको गाउँठाउँतिर छ होला हामीलाई एकचोटि खबर गर्नुहोला उहाँको परिवारले एकदमै खोजी गरिरहेको अवस्था छ र कुमार भन्ने मान्छे सायद अहिले हराएको 21 वर्ष भइसक्यो कति वर्षको उमेरमा हराएको हो 13-14 वर्षको थियो कति सालको 43 साल माघ 9 गते बिहान 5 बजेको शुक्रबारको भनेपछि अहिले 43 सालको मान्छे भनेपछि 35 वर्ष पुग्यो लगभग होइन 30-32 वर्ष पुग्यो भनौँ न 35-36 वर्ष पुग्यो सायद अब अहिले त बिए पनि गरेर बस्यो होला त्यसो पनि हुनसक्छ हजुर म चाहिँ भन्छु भाइलाई होइन जहाँ भए पनि भाइ हजुर म घरको कन्ट्याक्ट नम्बर दिन्छु हजुर यही मिडियाबाट म भाइलाई भन्दैछु मेरो पनि अब छोराछोरी भए तेरो भतिजा भतिजिनी अब 5 जना भए अब तेरो माइली भतिजिनी बोकेर हिँड्थिस् अहिले अब माइली भतिजिनी कान्छी भतिजिनी जेठो भतिजा कान्छो भतिजा भयो त जहाँ भए पनि त जहाँ भए पनि आइज के अरे म दाजु हुँ होइन तेरो खोजी धेरै गरेँ भाइ तेरो खोजी धेरै गरेँ मैले काहीँ पाउन सकिनँ त जहाँ भए पनि आइज घरद्वार छ घरद्वार बनाएको छु मैले राम्रै व्यवस्था गरेर गरेको छु आइज त जहाँ भए पनि त जहाँ भए पनि मेरो कन्ट्याक्ट नम्बर दिन्छु तैँले कल गर त अब आउनै सक्दैनस् तेरो आउने उयै छैन औकातै छैन भने पनि म लिन आउँछु म खर्च गरेर लिन आउँछु भाइ दाजुले करायो गाली गर्यो भनेर गुनासो नगर जे जस्तो भए पनि तेरो दाजु हुँ म बाउ पछिको बाउ जस्तै दाजु हुँ तेरो खोजी मैले धेरै गरिसकेँ अब अहिले अब मैले अब यहाँ मिडिया बोलाएर अब तेरो खोजी गर्नुलाई मैले गरेको छु जहाँ भए पनि बाध्यता पर्यो आइज आइज केही तँलाई अप्ठ्यारो परेको छ भने तैँले मलाई कल मात्रै गर मेरो घरको कन्ट्याक्ट नम्बर दिन्छु कल मात्रै गर म लिन आउँछु तपाईँको नम्बर पनि भन्नुहोस् न एकचोटि मेरो नम्बर त अब मलाई मुखै त थाहा छैन तपाईँलाई थाहा छैन 98-27-36-45-89 होइन त त्यो नम्बरमा फोन गर्न सक्नुहुनेछ जुन कुमारजी हुनुहुन्छ नानीहरू पनि मेरो अब 3 बहिनी छोरी भए हजुर 2 भाइ छोरा छन् हजुर भाउजू 2 जना बहिनी भए एउटा भाइ पाइदिनु न हौ भाउजू भन्नुहुन्थ्यो होइन त्यस्तो होइन त्यसो भनेर हत्या गर्नुहुन्थ्यो तपाईँको देवरले मेरो देवरले अनि त्यसो भन्नुहुन्थ्यो हामी जहाँ भए पनि भाइ अब आउनै सक्नु भने पनि ल्याउँछौँ हामी होइन आउनु भयो भने पनि हामी अंश छोरालाई जत्तिकै गएर अंश दिन्छौँ हामी अंश पनि राखिदिनु भएको छ अंश अब मैले 2-2 घर बनाएँ होइन भाइ आयो भने कोही टेन्सन छैन अब दुःख गरेर अब भाइ त गयो कतै गयो तर मैले पनि दुःख गरेर अब 2-2 घर बनाएको छु मेरो भाइ हो होइन हामी एउटै भुँडीका अब दाजुभाइ हौँ र आओस् भाइ उसको भाग पाउने म दिन्छु दर्शकबहिनी जुन कुमार
जी हुनुहुन्छ उहाँलाई ठुटे ठुटे पनि भनेर बोलाउनु हुँदो रहेछ सायद उहाँले नाम दिने कुमार नै होला तपाईहरुको ठाउँमा र उहाँसम्म यो भिडियो पुर्याइदिनु होला यहाँ चाहिँ परिवारमा उहाँ आउने आसमा चाहिँ एकदमै उहाँहरू चाहिँ एकदमै भव्य भएर बस्नु भएको छ एकदमै उहाँहरू चाहिँ चिन्तामा बस्नु भएको छ कि सबै जनाको आँखा रसै रहेको छ कि सायद उहाँ फर्केर आउनु भएको भए यो दुःखको आँसु सुखमा परिणत हुन्थ्यो होला सायद अब उहाँ चाहिँ एकचोटी सम्पर्क मात्रै गरिदिए पनि धेरै ठुलो कुरा हुन्थ्यो है सिक्किममा काम गर्न जानु भएको रहेछ सुरुमा अब पछि त्यहाँदेखि कता जानुभयो थाहा भएन हैन थाहा भएन दर्शकबहिनी यो भिडियोलाई सक्दो शेयर गर्दिनु होला र यो अलिकति दुःख पनि लाग्यो कि 20-21 वर्षसम्म घरमा सम्पर्क विहीन के कारणले भयो त त्यतिबेला फोनहरू थिएन तपाईहरुको थिएन त्यतिबेला फोनको सिस्टममै थिएन फोनको सिस्टममै थिएन त्यतिबेला फोनको सिस्टममै थिएन अब म बोल्दा कसैले सानो सिनो मोबाइल बोक्थे होला नि तर त्यतिबेला हाम्रो त्यस्तो मोबाइल बोकेर हिन्ने अब थिएन हैन आमा के भन्दै हुनुहुन्थ्यो नानी तेरो आमा मर्नु बेला हुन आँटो आइज बाबा म रगजेलको मुख तेरो पनि हेर्छु मेरो पनि हेर बाबु सम्झेर आउँछौ रे तिमीलाई सम्झिरहेको छु दिनरात मैले मेरो छोरा कहाँ गयो होला के भयो होला के दुःख पायो होला नि अन्त ठाउँ गएर के खाँदै होला भन्दै मैले भनिरहेको छु अस्ति पनि दोकान हेरेर आएँ धामीलाई मेरो छोरो एउटा हराएको छ हेरिदिनु न जोखाना भन्दाखेरि फोटो छ भने फोटो ल्याउनु म एक जोडी परेवा चाहिन्छ अनि मन फर्काइदिन्छु आउने बनाइदिन्छु भने क्या धामीले के को हुन्थ्यो धामीले आएन धामी नै उहाँ मङ्गलबारेको धामी हो कि त्यहाँदेखि गइन पनि आ जतिवटा धामी देखाए पनि त्यतिकै त रहेछ नि भने त्यो गर्न खालको धामी होइन रहेछ दर्शकबहिनी मान्छेलाई पीडा भइसकेपछि अनेकौँ उपाय गर्छ आमाले पनि अब एउटा धामी झाँक्रीको विश्वास आस्थामा चाहिँ कतै छोराको मन फर्काइदिन्छ कि कतै छोरा फर्केर आउँछ कि भन्ने आशमा धामी झाँक्री पनि लाउनु भयो लाएको मैले लगाएको त्यसको नामबाट पनि लगाएँ अरे गरेँ केही आएन कहीँ आएन भएन फोन चिठी केही पनि छैन छैन केही नै छैन है त्यो हिँडेको असार अघिल्लो असारमा हिँड्नु हजुर पछिल्लो असारमा मलाई राति बोलायो निन्द्रामा आमा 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 भन्दै बोलायो क्या यस्तो पेटीबाट म सुत्न सिधा कि विपनामा होइन विपनैमा एकदम पर्सँगै बोलायो अनि म त हतार हतार होइन अब सपनामा बोलायो होला होइन विपनैमा बोलाएको गरौँ विपनैमा आमा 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 गर्दै गरो मेरो पहिला हतार हतार मेरो छोरो पो आज क्या भनेर बाहिर निस्केँ क्या राति हुँदो जुनेली रात थियो खुद त बाहिर निस्केँ अनि सबैतिर हेरेँ बाटो हुन्थ्यो घर वरिपरि हेरेँ छैन त छोरो त ला अनि त्यसको भोलिपल्ट कस्तो सपना देख्यो भने एउटा त्यो थाकलको गुन्द्री नि थोत्रे गुन्द्री बोकेर मेरो घरदेखि यसो अगाडि लाग्यो अनि रुएँ म त पहिलोचोटि सपनामा चाहिँ यत्रो माटोको घैलामा एक घैला पानी बोकेर ल्याइदियो मलाई छोराले त्यो छोराले एक घैला सङ्गलो पानी ल्याइदियो अनि त्यसको पछाडिको सपनामा चाहिँ अनि थोत्रे गुन्द्री बोकेर चाहिँ ठ्याक्कै उत्तरपट्टि लाग्यो ठिकै छ त्यो सब तपाईँले सपनामा पनि देख्नुभएको थियो तर फर्के यहाँ पुलसम्म आएको देख्छु फेरि फर्किहाल्नुहुन्छ सपनामा दर्शक भाइ जुन कुमार भन्ने व्यक्ति उहाँको नाम खास नाम चाहिँ कुमार हो र ठुटे ठुटे पनि भनेर बोलाउनु हुँदो रहेछ होइन मैले अघि पनि भनिहालेँ उहाँको जुन फोटो आमाले बोकिराख्नु भएको छ यो फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए स्वयं कुमारजीले फोटो यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला सायद तपाईँले एकचोटि मात्रै फोन गरेर हेलो मात्रै भनिदिएको भए
तपाईको परिवार कति खुशी हुन्थे कति खुशी हुन्थे यो हामी कल्पना पनि गर्न सक्दैनौ र यो भिडियोलाई सक्दो शेयर गरेर जुन कुमार जी बसिराख्नु भएको छ उहाँ सम्म पुर्याइदिनु होला पनि भनेर म अनुरोध गर्न चाहन्छु र दर्शकबिन तपाईलाई लागेको जिज्ञासा तपाईको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला नेपालमा नेपालबाट मान्छे हराउनेको संख्या ठूलो मात्रामा छ र यो कुरा चाहिँ यहाँबाट जुन एउटा परिवारमा चाहिँ एकजना व्यक्ति हराएको छ र हाम्रो भिडियो सिक्किम पनि हेर्नुहुन्छ र सिक्किमका वासीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईले कुमार जीलाई देख्नु भयो भने हामीलाई सम्पर्क गर्दिनु होला हामीले दिएको सम्पर्क नम्बरमा व्हाट्सएपहरु सबै छ त्यसमा मेसेज गर्दिनु मात्रै भयो भने पनि ठूलो राहत मिल्नेछ जस्तो अन्तमा मैले के भन्न सोध्न छुटाएको कुरा हो तपाईहरुलाई भन्न मन लागेको कुराहरु के छ भने मलाई चाहिँ त्यही सिक्किममै हुनुहुन्छ होला जस्तो लाग्छ उतै जानुहुन्थ्यो उतै हुनुहुन्छ होला उतै हुनुहुन्छ जस्तो लाग्छ मलाई उही हुनुहुन्छ जस्तो लाग्छ हजुर आमालाई के भन्न मन छ उनले चाहिँ त्यो आमा के भन्न मन छ के भन्नु छ भन्न त नानी आइज आइज नै भन्नु गरेर आइज बाबु हाम्रो लागि त आइदिनु नि भयो आइदिनु आइदिए हुन्थ्यो देख्न पाए हुन्थ्यो मेरो छोरा एक जनको देखेर मर्न पाए पनि म स्वर्गै जान थिएँ जस्तो भइरहेछु मेरो छोराको दिन सम्झिन्छु आँसुको धारा चुहाउँदै बस्छु म आमाको मन हो बाटो हिँड्दा पनि जल जलि सम्झिन्छु त्यसको अनुहार त जिउ डाल सबै सलझली आँखामा घुम्छ मेरो त्यो छोरालाई धेरै सम्झिराख्नु हजुर हजुर के भन्न चाहनुहुन्छ त्यही हो मेरो अब भाइलाई अब अनुरोध जहाँ भए पनि आइज भाइ होइन जहाँ भए पनि आइज तेरो दाजु छु होइन भाउजू छु आमा छन् होइन तेरो भतिजा भतिजिनी छन् आइज एकपल्ट तँलाई पनि कुनै समस्या छ भने मैले नम्बर दिएको छु फोन मात्रै गर्दे होइन फोन मात्रै गर्दे म लिन आउँछु होइन मैले के भन्नु माया छ कान्छो भाइ हो होइन कतिजना तपाईँहरू दाजुभाइ हामी दुई भाइ दुई भाइ कान्छो दर्शकबिन यहाँ चाहिँ अब जेठा दाईले पनि एकदमै आँसु तर र चुहाउँदै उहाँले चाहिँ भनिराख्नु भएको छ कि भाइ जसरी हुन्छ जस्तो अवस्थामा छौ मलाई एकचोटि सम्पर्क गरिदिनु होइन अब यदि अप्ठ्यारोमा हुनुहुन्छ भने पनि म लिन पनि आउँछु भन्नुभएको छ सबैजना परिवारले चाहिँ एकदमै माया गरेको मान्छे हराउँदाखेरि एकदमै परिवारमा चाहिँ अलि चिन्ता बढेको कुरा उहाँहरूले गर्नुभयो विगत 21 वर्ष भइसक्यो उहाँहरूले कहाँ कहाँ खोज्नु भएन होला के गर्नु भएन होला केही उपाय नलागेर अन्तिममा हाम्रो यो डेली नेपाल 3.0 अनलाइन टिभीमा उहाँहरू आउनुभएको छ तपाईँ मलाई आशा छ विश्वास छ कि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको चाहिँ छोराहरू भेटाइदिनुहुन्छ होला भन्ने आश गरेका छौँ हामीले धेरैजना धेरै वर्ष वर्षौँ वर्ष हराएका मान्छेहरू भेटाएका छौँ कि तपाईँहरूले सहयोग गरिदिनु भएर तपाईँहरूले सेयर गरिदिनु भएर उक्त वर्षौँ वर्षौँ हराएका मान्छेहरू भेटाउनको लागि सहयोग गरिदिनु भएको छ त्यस्तै भिडियो रहेको छ आज पनि यहाँ र पक्कै पनि तपाईँहरूले सेयर गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ होला भन्ने आश राख्दै आजको यस बसाइबाट म खेमराज देवान र साथमा देवेन्द्र लिम्बू अनि क्यामरामा हुनुहुन्छ अभियान लिम्बू उहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहे हस्त नमस्ते